हाय हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरुमा नमस्ते। म यहाँकै हर्बलको मित्र जित अविरल अहिले बोल्दैछु। यहाँलाई मैले अघिल्लो भिडियोमा ट्रिपलिङ राउटरको पासवर्ड कसरी परिवर्तन गर्ने भन्ने विषयमा सिकाउँदै थिएँ भने आज म यहाँलाई हाम्रो राउटरको नाम कसरी परिवर्तन गर्ने भन्ने विषयमा सिकाउन गएको छु। हाम्रो भिडियो एकदमै छोटो हुनेछ, त्यसकारण तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँले यस्तै नलेजहरू थाहा पाउनको निम्ति हाम्रो च्यानललाई सधैँ माया गरिदिनु हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथीहरू, म अब हाम्रो वाइफाईको नाम कसरी परिवर्तन गर्ने भन्ने विषयमा जाँदा सदा चाहिँ हामी हाम्रो गुगल क्रोममा जानेछौँ। गुगल क्रोममा गइसकेपछि हामीहरू विशेष गरी यहाँनिर हाम्रो ट्रिपलिङ राउटरको आइपी चाहिँ जहिले पनि 192.168.0.1 चाहिँ डिफल्ट आइपी हुन्छ र यो कहिलेकाहीँ 1.1 अर्थात् त्यो आफै अटोमेटिक दुईवटा तिनवटा हामीले ट्रिपलिङ राउटर जोइन गरेको छ भने 0.192.168.1.1.2.1 पनि हुनसक्छ र हामीले आफैले पनि यसलाई सेटिङ गरेर आइपीहरू मिलाउन सकिन्छ। तर हामीले रिसेट गर्ने बित्तिकै हाम्रो ट्रिपलिङ राउटरको आइपी चाहिँ 192.168.0.1 नै हुने गर्दछ र यसलाई हामीले इन्टर गर्नेछौँ र हामीले हाम्रो यो ट्रिपलिङ राउटरको युजर नेम र पासवर्ड पनि जहिले पनि एडमिन नै हुन्छ। त्यस कारण युजर नेममा एडमिन राख्ने अनि पासवर्ड पनि एडमिन राख्ने, यसलाई पनि हामीले सेटिङ गरेर अरू युजर नेम पासवर्ड बनाउन चाहिँ सकिन्छ। तर हामीले नर्मल्ली हाम्रो यो राउटरलाई रिसेट गर्ने बित्तिकै यो एडमिन नै आउने गर्दछ। त्यस कारण आज हामी विशेष गरी नामको लागि जाने भएको कारणले सिधै हामी यो स्टार्टस क्विक सेटअप अन्य चिजहरू नथिचिकन डाइरेक्ट हामी वायरलेसमा जानेछौँ। वायरलेसमा गएर हामीले चाहिँ यहाँनिर हाम्रो डट छ यसलाई चाहिँ हामीले मेटाइदिएर यसमा चाहिँ जित कुलुङ भनेर हामीले चाहिँ वाइफाईको नाम राख्नेछौँ र हाम्रो नाम परिवर्तन भइसकेको छ र हामीलाई हामीले यसलाई सेभ गर्नेछौँ। अब हाम्रो वाइफाईको नाम परिवर्तन भइसकेको छ। साथीहरू, म तपाईँहरूलाई यो वाइफाईको नाम परिवर्तन भइसके पश्चात हाम्रो मोबाइल या ल्यापटपमा वाइफाई डिस्कनेक्ट हुने गर्दछ र अब हामी सिधै जानेछौँ हाम्रो वाइफाई कनेक्सनको लागि। हामीले जित कुलुङ नाम राखिसकेको कारणले अब कनेक्ट गर्नेछौँ। कनेक्ट गरेर यहाँनिर हाम्रो पासवर्ड के छ, 1 2 3 3 2 1 1 2 3 भनेर मैले राखेको थिएँ, यसलाई नै हामीले टक गरेर या ओके गरिदिने, नेक्स्ट गर्ने अनि मोबाइलमा या कम्प्युटरमा अवश्य नै हाम्रो वाइफाईको नाम परिवर्तन हुन्छ। यसरी तपाईँहरूले मोबाइलबाट या कम्प्युटरबाट आफ्नै राउटरको नाम परिवर्तन गर्न सक्नुहुनेछ। धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएको लागि।